हाम्रा साथीहरू साधारण सदस्यका साथीहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूले पनि केही बेर हामी वेट गरिसकेपछि हाम्रो कार्यक्रमलाई औपचारिक दिनेछौँ र केही समयपछि हाम्रो प्रमुख अतिथिज्यू पनि आउँदै हुनुहुन्छ। माननीय कृष्णचन्द्र नेपालीज्यू आउँदै हुनुहुन्छ। उहाँको उपस्थितिपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तसर्थ यति बेला भने हामी कार्यक्रमको अत्यन्तै नजिक पुगिसकेका छौँ। रूपमा कार्यक्रमलाई अगाडि बढाउन नसके पनि अनौपचारिक रूपमा कार्यक्रमलाई म अगाडि बढाउन गइराखेको छु। तसर्थ आजको 7औं वार्षिक उत्सव एवं साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिनुको लागि आजका यस धारादेवी गणकोट विकास समाजका अध्यक्ष श्री दुर्गाबहादुर मसुमी मगरजीलाई अनुरोध गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको छु। हाम्रा प्रमुख अतिथिज्यू माननीय कृष्णचन्द्र नेपालीज्यू आइपुग्नु भएको छैन। उहाँ केही कारण व्यस्तताको कारणले गर्दाखेरि उहाँ केही छिनपछि आउँछु भन्ने हामीलाई खबर दिइसक्नु भएको छ। तसर्थ हामी केही छिनपछि उहाँलाई हामी आइसकेपछि विधिगत रूपमा हामी औपचारिक कार्यक्रमतिर जानेछौँ। त्योभन्दा पहिला हामी आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छु। म यति बेला हाम्रा विशिष्ट अतिथिज्यूहरू पनि कुनै पनि नआउनु भएको कारणले म विशिष्ट अतिथिज्यूहरूको पनि नाम उल्लेख गरिनँ र हामीसँग विशेष अतिथिज्यूहरू आउनुभएका अतिथिज्यूहरूलाई मात्रै म यति बेला नाम वाचन गर्छु। आउनुभएको खण्डमा पछि फेरि वाचन गर्दै जानेछु। हाम्रा यस डाँडाचिरी गणकोट विकास समाजका प्रमुख सल्लाहकार श्री दुर्गाबहादुर राणा मगरजीलाई म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बुढिन्डा गणकोट सम्पर्क समाजका अध्यक्ष खड्गबहादुर कमलज्यू भर्खरै हुनुहुन्थ्यो, उहाँ निस्किसक्नु भएको छ। उहाँलाई पनि म सम्झिन चाहन्छु यति बेला अतिथिज्यूको रूपमा। यसै गरी गैंडाकोट नगरपालिकाका वडा नम्बर 1 का सभापति नेपाली कांग्रेसका सभापति शिवराज काफ्लेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने क्रममा श्रीनगर एकलेसाल टोल विकास संस्थाका अध्यक्ष श्री केदार नेपालीज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी सुबेदार धनबहादुर थापा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी गैंडाकोट पम्पिङ स्किम खानेपानीका अध्यक्ष श्री सुबखा रिमालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म सरस्वती बाल शिक्षा सदनका प्रिन्सिपल ज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी नरमाया आलेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म प्रनानी विपिन भगवान मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी गोपाल दर्लामीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी बेलबहादुर दराईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी भगवान घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी तनहुँ गैंडाकोट सम्पर्क समितिका मैले सचिवज्यूलाई देखिराखेको छु, सचिव रोशन मल्लज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सुभातोल महिला विकास संस्थाका अध्यक्ष निशा पाठकज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी लालमाया दर्लामीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी तथा नेपाल मगर सङ्घ भेडसभा 4 का अध्यक्ष चोकबहादुर काजुलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी टेक प्रसाद आलुज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी नेपाल पत्रकार महासङ्घ नवलपुरको सदस्य टोलबहादुर राणाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी न्यू जागरण लफा क्लबको अध्यक्ष हरिकुमार साधु मगर्जीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी दानाझिरी गैंडाकोट विकास समाजका सल्लाहकार सर्वजित गाहा मगर्जीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी दानाझिरी गैंडाकोट विकास समाजका सल्लाहकार बालुराम कुमारज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी दानाझिरी गैंडाकोट विकास समाजका कानुनी सल्लाहकार रूपबहादुर सारू मगर्जीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी दानाझिरी गैंडाकोट विकास समाजका सल्लाहकार शरण किरण राणा भारज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी दानाझिरी गैंडाकोट विकास समाजका सल्लाहकार श्री पवित्र मसङ्गी मगर्जीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी दानाझिरी गैंडाकोट विकास समाजका सल्लाहकार पेमाए बाचे मगर्जीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण कार्यक्रमलाई म यही केही बेर थाती राख्दै म यति बेला भने हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनुको लागि पवित्र समय र अतिथि सारा समयजीलाई म खादा र ब्याजले सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यहाँलाई कृपया स्टेजमा आइदिनु होला। र यसै गरी यति बेला भने यहाँ उपस्थित हुनुहुने यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि म यस कार्यक्रम संयोजक दानाझिरी गैंडाकोट विकास समाजका उपाध्यक्ष श्री उत्तम प्रसाद बकबल मगर्जीलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम दानाझिरी गैंडाकोट विकास समाजका सचिव किरण विराजन मगर्जी आज दानाझिरी गैंडाकोट विकास समाजको 7औं वार्षिक उत्सव एवं साधारण सभा तथा दोस्रो अधिवेशनमा कार्यक्रमको सभापति गर्नुभएका त्यस दानाझिरी गैंडाकोट विकास समाजका अध्यक्ष दुर्गाबहादुर मसङ्गीज्यू, यस कार्यक्रममा प्रमुख अतिथि त आइपुग्नु भएको छैन र पनि प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभासद प्रदेश नम्बर 4 का प्रतिपक्षी दलका नेता र अब निकट भविष्यमा हुनेवाला मुख्यमन्त्रीको नाममा आन्दोलन भएका प्रमुख अतिथिज्यू कृष्णचन्द्र नेपालजी लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू, हाम्रो दानाझिरी गैंडाकोट विकास समाजका प्रमुख सल्लाहकार टोलबहादुर राणा मगर्जी लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म यस दानाझिरी गैंडाकोट विकास समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाँती राखेर त्यो कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूलाई सुस्वागतम भन्दै म आफ्नो छोटो भनाइ चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। दानाझिरी गैंडाकोट विकास समाजका उपाध्यक्ष श्री उत्तम बकबल मगर्जीलाई यहाँले सम्पूर्णलाई हामी स्वागत गरिसकेका छौँ। सम्पूर्ण अतिथिज्यूहरूलाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यहाँ हामी कार्यक्रम स्थलमा र
हाम्रो कार्यक्रममा स्वागत भइसकेपछि अब हामी राष्ट्रिय गानबाट हामी उद्घाटन गर्नेछौँ। त्यसपछि हामी औपचारिक नभए पनि हामी राष्ट्रिय गानबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहकार्य गर्दै आएको यहाँलाई म जानकारी गराउन चाहन्छु। डाँडाझिरी गणेकोट समाज एउटा नितान्त डाँडाझिरीदेखि गणेकोटसम्म आउनुभएका र गैर डाँडाझिरीदेखि गणेकोटसम्म आउनुभएका सम्पूर्णसँग हामी सहकार्य गर्दै आएका छौँ। दुःख सुखमा हामी यहाँहरू समक्ष उपस्थित भइराखेका छौँ, हुँदैछौँ र भोलिका दिनहरू पनि हुने यहाँहरू समक्ष म प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यति बेला पनि म शुभकामना मन्तव्य जोड्न चाहन्छु। शुभकामना मन्तव्य जोड्ने क्रममा तनहुँ गैँडाकोट सम्पर्क समाज समितिका सचिव श्री रोशन मल्लजीलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला धेरै धेरै धन्यवाद आदरणीय डाँडाझिरी गैँडाकोट सम्पर्क समाजको आदरणीय सचिवज्यू, आजको यस कार्यक्रमको सबै अध्यक्षता गरिरहनु भएको आदरणीय डाँडाझिरी सम्पर्क समाजका अध्यक्षज्यू, मञ्चमा उपस्थित हुनुभएका अतिथिगणहरू र विशेष गरेर आज समयको व्यस्तताका कारणले गर्दाखेरि समयमा हामीमाझ प्रमुख अतिथिको रूपमा आउनुहुने माननीय कृष्णचन्द्र नेपालीज्यू, उहाँ केही समय पश्चात यस कार्यक्रममा उपस्थित हुने जानकारी गराउनु भएको छ। उहाँलाई पनि म सम्झन चाहन्छु। र विशेष गरेर आज डाँडाझिरी गैँडाकोट विकास समाजको आज अधिवेशन पनि रहेको रहेछ, साथसाथै साधारण सभा कार्यक्रम पनि रहेको मलाई भर्खरै जानकारी भयो। विशेष गरेर डाँडाझिरी गैँडाकोट विकास समाजले यो बिचमा जसरी आफ्नो समाजमा डाँडाझिरीबाट गैँडाकोट बसाइ सरेर आउनुभएका सम्पूर्ण साथीहरू अथवा मानिसहरूलाई जसरी एकताबद्ध रूपमा राख्नु भएको छ र एकलाई परेको दुःख अर्कोले सहयोग गर्नुभएको छ, यो कुरा चाहिँ मैले भर्खरै क्यालेन्डरबाट हेरेर थाहा पाएँ। र डाँडाझिरी सम्पर्क समाजको एउटा अफिस पनि बनेको रहेछ र जसरी डाँडाझिरीबाट बसाइ सरेर आउनुभएका सम्पूर्ण मानिसहरूलाई एकताबद्ध रूपमा राखेर जसरी यो समाजले दुःख सुखमा अगाडि बढ्नु भएको छ र मेरो व्यक्तिगत तर्फबाट र तनहुँ गैँडाकोट सम्पर्क समाजको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। र नयाँ वर्षको पनि यस समाजको अझै उत्तरोत्तर प्रगति होस्, अझै आगामी दिनमा यस समाजबाट धेरै सामाजिक कार्यहरू हुन सकोस् र अझै नयाँ जसले समाजलाई अगाडि बढाउन सक्छ, जसले समाजको लागि निस्वार्थ रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ, त्यस्तो खालको जुझारु टिम चाहिँ आजको अधिवेशनबाट छनौट होस्, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र जसरी अहिले यो डाँडाझिरी गैँडाकोट विकास समाजबाट जसरी चाहिँ सामाजिक कार्यहरूमा आफ्नो अग्रसरता बढाएको छ, यो निकै नै सराहनीय छ जस्तो लाग्छ मलाई। र आगामी दिनहरूमा अझै राम्रो राम्रो कामहरू डाँडाझिरी गैँडाकोट विकास समाजबाट हुने नै छ। र जसरी
हाम्रो समाज तनहुँ गणेकर सम्पर्क समाजसँग जसरी कोअर्डिनेसन्स गरेर हामी जानुपर्ने हो, अब आगामी दिनहरूमा हामी पनि डाँडाझेरी गणेकोट विकास समाजबाट कोअर्डिनेसन्स गरेर आगामी दिनहरूमा हामीले धेरै कुराहरू हामीले गरेका कामहरूको सेयरिङ र उहाँहरूले जसरी डाँडाझेरी गणेकोट विकास समाजले गर्नुभएको कामहरूको सेयरिङ हामी बिचमा हुन्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसैले आगामी दिनहरूमा अझै राम्रो टिम आओस् र समाजमा उल्लेखनीय कामहरू गर्न सकोस् भनी म शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यस अधिवेशनमा अझै जुझारु टिम सशक्त रूपमा अगाडि बढ्ने टिम आओस् भन्दै आफ्नो शुभकामना मन्तव्य यही व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो डाँडाझेरी गणेकोट विकास समाजको साधारण सभा तथा अधिवेशनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि र चलन नेपाली कार्यक्रममा पाल्दै हुनुहुन्छ र यहाँको उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिहरू र यो डाँडाझेरी गणेकोट समाजका सारा विशेष सदस्यज्यूहरू र आज यो डाँडाझेरी गणेकोट समाज विकास समाजको 7औं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनमा श्रीनगर एग्रिकल्चरको विकास संस्थाको अध्यक्षको हैसियतले मलाई यहाँले आमन्त्रण गरी 2 शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो डाँडाझेरीमा बसोबास गर्नुहुने सम्पूर्ण तपाईँको आर्थिक तथा सामाजिक उत्थानको लागि एकताको लागि गठन भएको यो समाजले आफ्नो उन्नतिको लागि विभिन्न कार्यक्रम, आर्थिक तथा सामाजिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा त यहाँलाई सबैलाई विदितै छ र समाजमा यस किसिमको संस्थाहरूले यो सबै किसिमको जात जातिहरूको सम्मिश्रण हुनेर समाजको सद्भाव, सामाजिक सद्भाव बन्न जाने हुन्छ। यस्ता किसिमको समाजले गर्दाखेरि समाजको सामाजिक सद्भाव बन्ने हुनाले यो संस्थाहरूलाई निरन्तर रूपमा सञ्चालन गर्नुपर्ने र यसलाई सफलता सञ्चालन गर्नुपर्ने महसुस हामी सबैले गरेको हो। र अब यो 7औं साधारण सभा भन्दा अघि 5औं साधारण सभामा पनि म यहाँहरूको यो सभामा उपस्थित थिएँ, अतिथिको रूपमा म उपस्थित भएको हो। त्यसमा मैले यो सबै यहाँहरू उपस्थित हुनुभएका साधारण सदस्यहरू, अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई मैले के अनुरोध गरेका थिएँ भने यो हजुरहरूको आर्थिक पाटो बचत जम्मा 9,66,941 रुपियाँ त 9 लाख झन्नै बचतको तपाईँहरूको यहाँ यो आर्थिक पाटो बचत जम्मा गर्नुभएको छ। त्यसै गरी 4,58,000 400 रुपियाँ सेयर यो आर्थिक पाटो जति छ नि त्यो चाहिँ त्यो तबर्कै सहकारी सङ्गम सहकारीमाथिलाई समायोजन गरौँ र यसलाई अरू के भन्छ त्यस किसिमबाट यसलाई सञ्चालन गरौँ भनेर योभन्दा अघिल्लो 5औं साधारण सभामा मैले त्यो सभामै अनुरोध गरेका थिएँ। अब यसलाई फेरि म अनुरोध गर्दछु, यो आर्थिक पाटो चाहिँ सामाजिक पाटो नि ठिक छ, हामी उन्नति नै हो, सहकारीको काम
पनि यो समाजको सामाजिक तथा आर्थिक उन्नति गर्ने सामाजिक आर्थिक तथा सांस्कृतिक उन्नति गर्ने लक्ष्य सहकारीको पनि हो। यसको पनि लक्ष्य केही भएको हुनाले आर्थिक पाटो चाहिँ केन्द्रलाई जोडिदिउँ भनेर म पुनः यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब यो गैँडाकोट यो के अरे यो डाँडाझ्याडी विकास समाज यो हाम्रो अध्यक्षज्यू त ढुक्कै यो हामी टोल विकासको अध्यक्ष सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ। उहाँ डाँडाझारी यो समाजको लागि त्यो अत्यन्त खटेर अत्यन्त दौडधुप गर्नुहुन्छ। र योभन्दा पहिले तपाईँ ठुलो एउटा चाहिँ महोत्सव डाँडाझ्यारी महोत्सव चाहिँ पनि एउटा ठुलो आयोजना गर्नुभयो। त्यसमा धेरै सहभागीको यो सहभागी हामी त त्यो के कारणले त्यो बेला उपस्थित हुन सकेनौँ। म त्यसमा क्षमा प्रार्थी गर्दछु। र यो ठुलो कार्यक्रम एउटा डाँडाझ्यारीलाई एउटा चाहिँ नेपाल अधिराज्यभरि चलाउने किसिमको एउटा महोत्सवको पनि आयोजना गर्नुभयो। त्यसको लागि म सम्पूर्ण त्यसका अध्यक्ष लगायत सम्पूर्ण सेठ सदस्यहरूलाई, साधारण सदस्यहरूलाई, डाँडाझ्यारी सभाका सम्पूर्ण सेठ सदस्यहरूलाई, साधारण सदस्यहरूलाई चाहिँ कतिलाई चाहिँ प्रशंसा गर्न चाहन्छु। र अब यो अन्तमा अब यो यहाँहरूले चाहिँ यो साधारण यो अधिवेशनले यो अहिलेको यो हालको जस्तै एउटा चाहिँ सक्षम नेतृत्व चयन गर्न सफल हुनेछ भन्ने विश्वास राख्दै यो अधिवेशनको यो साधारण सभाको सबै एवं भव्य रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास गर्दै आफ्नो शुभकामना वक्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। समाजका सातौँ वार्षिक उत्सव तथा साधारण सभा दोस्रो अधिवेशनका सभासद श्री दुर्गाबहादुर मस्लाकी मगरज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य नेकपा सदस्य दल एवं प्रतिपक्ष दलका नेता श्री नसान नेपालीज्यूहरू, विशेष अतिथिज्यूहरू र पत्रकारज्यूहरू, विभिन्न संस्थागत कर्मचारी, अध्यक्ष एवं पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, उपसमितिका संयोजकज्यूहरू र यस कार्यक्रमलाई शब्द र भव्य रूपमा सफल पार्नुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस गैँडाकोट विकास समाजका सदस्य तर्फबाट नमस्कार। अब म 2077 साल 1 देखिको 2077 12 31सम्मको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। 2077 4 महिना 1 काटे मिति 2077 12 31सम्म यस संस्थामा हालसम्म 124 जना सदस्य रहेको छ। मासिक बचत आय 7,92,758, चालु मासिक बचत 9 महिनाको रकम 1,74,183, जम्मा बचत रकम 9,66,941, आर्य शेष रकम 2,69,200, चालु आर्थिक 9 महिनाको शेयर रकम 1,89,200, जम्मा शेयर 4,58,400, आर्य आम्दानी रकम 1,26,628 र चालु 2077 12 31सम्म आम्दानी रकम रु 1,48,300, जम्मा आम्दानी रकम 2,70,111। 2077 4 1 गते मिति 2077 12 31 गतेसम्म वर्ष 2077 पुँजी तथा
share रकम 4,58,400 बचत रकम हिसाब 9,66,941 ऋणगत ब्याज र अन्य आम्दानी हिसाब 1,90,418 सदस्यलाई ब्याज रु 23,500 जम्मा रकम 16,39,259 सम्पत्ति तथा जायदाद चालू वर्षको रकम रु नगद हिसाब 18,542 ब्याङ्क हिसाब 2,65,717 सदस्यहरूलाई ऋण 13,55,000 जम्मा रकम 16,39,259 2077 4/1 गते 2077 12/31 सम्म मूल कोष आम्दानी आम्दानी रकम हिसाब रु 1,26,628 ऋणगत ब्याज हिसाब 1,03,008 अर्जना हिसाब 35,915 प्रवेश शुल्क हिसाब 1,500 सेवा शुल्क 7,950 जम्मा आम्दानी 2,70,111 खर्च रकम लोन खर्च 900 तलब तथा भत्ता 36,000 विविध खर्च 3,610 ब्याज खर्च 23,500 मसलन्दा खर्च 10,480 शेयर 3,000 लेखा परीक्षण 5,000 जम्मा रकम 84,583 अन्तमा सबै हिसाब स्पष्ट भएको जानकारी गराउँदै यहाँहरूलाई नक्सीको खण्डमा खाता पत्ता हेरी छानबिन गर्न सक्नुहुन्छ भन्दै कोष प्रतिवेदन समाप्त भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। डाँडा जिल्ला गणेश विकास समाजका 7औं वार्षिक उत्सव तथा साधारण सभा र दोस्रो अधिवेशनका सभाध्यक्ष श्री दुर्बहादुर मगरज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य नेपाली काङ्ग्रेस संसदीय दल एवं प्रतिपक्ष दलका नेता श्री कृष्णचन्द्र नेपालीज्यू, विशेष अतिथिज्यूहरू र पत्रकारज्यूहरू साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यू एवं सदस्यज्यूहरू, उपसमितिका संयोजकज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पाल्नुहुने सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस डाँडाजिरी गणकोट विकास समाजका सहसचिव एवं प्रथम डाँडाजिरी महोत्सव ऐतिहासिक डाँडाजिरी महोत्सवको आर्थिक संयोजकको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम म यहाँहरूप्रति क्षमा याचना गर्न चाहन्छु किनकि कोभिड-19 विश्व महामारीको कारणले गर्दा गत वर्ष मैले महोत्सवको आर्थिक प्रतिवेदन पेश गर्न असमर्थ भएँ। तसर्थ आज म प्रथम ऐतिहासिक डाँडाजिरी महोत्सव 2076 को संयोजकको तर्फबाट महोत्सवको आर्थिक प्रतिवेदन
अनुमति चाहन्छु। हामीलाई महोत्सवमा अन्य व्यक्तिहरू अर्थात् सहयोगी हातहरूबाट प्राप्त भएका आम्दानी 9,44,347 रुपियाँ थियो भने स्टलबाट 75,650 रुपियाँ सङ्कलन भएको थियो र इन्ट्रान्स टिकटबाट 1,05,100 रुपियाँ सङ्कलन भएको थियो। त्यसै गरी हामीलाई गैँडाकोट गाउँपालिकाबाट बुलिन्टाउन गाउँपालिकाबाट 10 लाख रुपियाँ दिन्छु भनेर प्रतिबद्ध जनाएको थियो। त्यही पनि हामीलाई 8 लाख मात्रै दियो। त्यसमा पनि रहसो घटाएर हामीलाई जम्मा प्राप्त भएको रकम भने 7,52,237 रुपियाँ भएको छ र वडा कार्यालयबाट 2 लाख रुपियाँ जम्मा गरेर हामीलाई कुल बालबच्चाहरूलाई एउटा असल बाटोतिर चाहिँ उन्मुख गराउने, उनीहरूलाई शिक्षा क्षेत्रमा अलिकति प्रोत्साहित गराउने होइन। अनि ती कामहरूमा हामीले सबै मिलेर गर्नुपर्छ। तब मात्र असल समाज बन्छ। असल समाज बनेपछि गाउँ बन्छ, देश विकास हुन्छ आदि कुराहरूलाई मैले यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र ती कुराहरू अनुरोध गर्दै र मलाई आज यो आयोजक समितिले जुन एउटा बोल्ने अवसर, मेरो आफ्नो मिठो नमिठो कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि म कार्य समितिप्रति, आयोजक समितिप्रति म आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। प्रमुख अतिथि नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता, अब केही दिनमै यो प्रदेश यो डाँडाझेरी गैँडाकोट विकास समाजको स्थापना गरेका छौँ र त्यस मार्फत हामीले विशेष गरेर डाँडाझेरीकै बासिन्दा सँगसँगै अन्य ठाउँमा पनि आफ्नो पहुँच, आफ्ना कार्यक्रमहरू विस्तार गर्दै त्यहाँका जनताको मन जित्न, त्यहाँका जनताको आवश्यकतालाई पहिचान गरी उनीहरूको भावनालाई समेट्दै डाँडाझेरीको बृहत्तर हित र विकासका निमित्त यो समाजले आफूलाई हामीले टेकेर यहाँको विकास, डाँडाझेरीको विकास सँगसँगै हामी सबै डाँडाझेरीवासीको बृहत्तर हितका निमित्त यो संस्थालाई हामीले जसरी अगाडि उभ्याइरहेका छौँ, बढाइरहेका छौँ, यसले निश्चय पनि यो समाजलाई एउटा सही मार्ग निर्देशन गर्छ भन्ने कृपया ताली बजाइदिनु होला। व्यक्तिगत रूपमा हाम्रो यो भित्तिपातको अवतरणमा विभाजन भइसकेको छ, विमोचन भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विमोचन गरिदिनु भएको छ र यसै गरी हामी माझमा पत्रकार महासङ्घ केन्द्र सदस्य, नेपाल पत्रकार महासङ्घ केन्द्र सदस्य तपाईँहरूलाई हामी समर्थन गर्छौँ। तर हामी लेखेर अहिलेसम्म हेरेर भोट हाल्दाखेरि तपाईँहरूलाई हाल्छौँ भनेर उहाँहरूले पनि हामीलाई सहयोग गर्ने बाचा गर्नुभएको हुनाले 31 जना हामी पुग्यौँ। त्यो 31 जना लगेर दर्ता गरेर अनि सदनमा गएर बहस गरेर अनि 31 पुग्यो भने यो सरकार जान्थ्यो। हाम्रो 31 पुगेन त्यो दिन फेरि भने सरकार रहिरह्यो। यो स्वाभाविक प्रक्रिया। तर योबाट बच्नको लागि यो प्रदेशका मुख्यमन्त्री अथवा यो प्रदेशको सरकारले रात भोलि अब यस्तो हुँदैछ भन्ने थाहा पाएपछि राति 12 बजे हाउसको अन्त्य गर्ने, यो सरकारको अधिकारको रूपमा अन्त्य गर्ने प्रमुखले दिनै पर्छ। तर दिँदाखेरि
अडिनु पर्थ्यो। हाम्रो प्रभु पनि अडिनु सक्नु भएन, यो निश्चित हो, तपाईँले बुझ्नु भएकै छ। र पनि हाउस अन्त्यमा तर हाम्रो प्रस्ताव दर्ता छ। र अब हामीले प्रमुखलाई के भनेका छौँ भने विशेष अधिवेशन बोलाउनुहोस्, त्यो विशेष अधिवेशनमा यो प्रस्ताव छलफल हुन्छ। यदि हाम्रो 31 भयो, वर्तमान सरकार गयो, यदि हामीले 31 ल्याउन सकेनौँ, त्यो सरकार रह्यो। त्यो पोजिसनमा अहिले त्यो प्रदेश छ, यो हामीले बुझ्नुपर्छ। र मलाई जहाँ तक लाग्छ सरकारले जतिसुकै कोसिस गर्यो, त्यो 15 दिन के को लागि गरे हो भन्दा लेनदेन इधर उधर राजनीतिमा फेरि चल्छ नि। त्योभन्दा पहिला केन्द्रमा त खरिद बिक्री दिने भएकै हो, त्यो मनसायले गरेको हो। तर मलाई के लाग्छ भने अहिले जुन दल एकठामा हामी छौँ, हामी कोही बिचमा हुँदैनौँ जस्तो लाग्दछ। यदि त्यो भयो भने अबको 12-13 दिनभित्र गण्डकी प्रदेश सरकारको नेतृत्व गर्ने तपाईँकै भोटबाट गएको कृष्णचन्द्र नेपाली हुन्छ, यसमा कुनै विवादै छ। यस अर्थमा हामी प्रदेशवासी भएको हुनाले र यहाँको परिस्थिति त भगवान्ले मैले राखेँ। अब लामो कुरा नगरिकन अन्त्यमा फेरि तपाईँहरूले मलाई बोलाउनु, सम्मान दिनुहोस्, धन्यवाद दिन चाहन्छु। र जो उत्साहका साथ तपाईँहरूले यो सङ्गठनलाई अगाडि बढाउनु खोज्नु भएको छ, तपाईँहरूलाई पूर्ण सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु। र यो वर्ष 78 हामी तपाईँ सबैको लागि शुभ होस् भन्ने शुभकामना दिँदै तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल। सचिव चिरण रञ्जा मगर्ज्यू, आज देश 7औं वार्षिक उत्सव तथा साधन सभा एवं दोस्रो अधिवेशनका प्रमुख अतिथि नेपाली कांग्रेस संसदीय दलका नेता एवं प्रतिपक्षीय दलका नेता श्री कृष्णचन्द्र नेपालीज्यू, यसै गरी विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका अध्यक्ष हमराज राणाज्यू, यसै गरी हाम्रो संस्थाका प्रमुख सल्लाहकार कुलबहादुर राणा मगरज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्ने अध्यक्ष एवं प्रतिनिधिहरू, आजका सम्मानित व्यक्तित्व केन्द्रीय पत्रकार महासंघ खरसाङका सदस्यज्यू लगायत सम्मानित व्यक्तित्वहरू र यस कार्यक्रमलाई जुन भिडियोमा पुर्याउने पत्रकार मित्रहरू र सभ्य र भव्य बनाउन पाल्नुहुने सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म देश डाँडाजिरी गैंडाकोट विकास समाजको अध्यक्षको हैसियत र मेरो व्यक्तिगत गुरुबहादुर मस्याङ्गी मगरको तर्फबाट नमस्कार स्वीकार्नु छ। आज हामी यो संस्थाको एउटा महत्त्वपूर्ण क्षणमा छौँ। हामीले यतापट्टि संस्थाको महत्त्वपूर्ण कार्यक्रम गर्दै गर्दा हामीले आज एकदमै विशिष्ट व्यक्तिहरू चाहिँ हामीले हाम्रो माझ पाइरहेका छौँ, जुन उहाँ सबै भक्त साथीहरूले मित्रहरूले भनिसक्नु भएको छ र मैले पनि उहाँलाई
जुन उहाँको ग्रिन सिग्नललाई बधाई दिन नदिरहन सकिन, उहाँलाई मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। आज हामी हाम्रो जुन निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी जुन यो संस्थालाई यहाँसम्म उचाइमा ल्याउन जुन तपाईँहरूले जुन अहोरात्र साथ दिनुभयो, यो हाम्रो कार्यसमिति लगायत कार्यसमितिमा नरहने साथीहरूले पनि यो संस्थालाई यसरी गर्नुपर्छ है भनेर जुन मलाई हौसला उत्प्रेरणा दिनुभयो, यहाँहरूप्रति म धेरै धेरै आभारी छु। र आजको दिनसम्ममा हामीले जुन आफ्नो कामहरू क्रियाहरू हामीले तपाईँहरूमाझ हामीले यो जुन सचिव प्रतिवेदन मार्फत हामीले सुनायौँ, त्यो त्यसमा पनि हामीले अझै केही गर्नु पर्ने थियो भने त्यसको पनि अहिले 15 सत्रपछि 15 सत्रमा यहाँहरूले सुझाव सल्लाह दिनुहोला भन्ने म भन्न चाहन्छु। र हामीले जुन अहिले हाम्रो सहकारीको अवधारणा पनि ल्याएका छौँ, त्यसमा सहकारी पनि हामी छिटै नै हाम्रो डाँडाजेरीमा रहेको कामना बचतसँग सहकार्य गरेर हामीले त्यहाँको त्यो संस्था चाहिँ त्यो संस्थामा हामी माझ धेरै जसो त्यो कामना बचत पनि आबद्ध भएको हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ। तर उहाँहरूको सबैको जुन सेयर आफ्नो बचत चाहिँ के भयो होला कसो होला भन्ने कौतूहल त जागिरहेको अवस्था छ। तर हामी तपाईँ हाम्रो सहयोगले गर्दाखेरि हामी यसलाई चाहिँ पुनः चाहिँ यो 1-2 वर्ष चाहिँ रिन्यू पनि फेल भइसकेको अवस्था रहेछ र त्यसलाई चाहिँ हामीले पुनः त्यसलाई एडिट गराएर त्यसलाई चाहिँ रिन्यू गराएर हामीले यो त्यहाँबाट एउटा शाखा ल्याएर यहाँ हामीले यो सहकारी चलाउने भन्ने हाम्रो जुन सुरु स्थापना गर्दादेखि नै हाम्रो प्रतिबद्धता थियो, त्यो कुरा अब हामी लगभग अन्तिम चरणमा पुगेको यहाँहरूलाई म सहर्ष जानकारी पनि गराउन चाहन्छु। र अरू त्यसमा जस्तै हामीले महोत्सव पनि राख्यो, महोत्सवमा को प्रतिवेदन पनि तपाईँले सुन्नुभयो। महोत्सवमा को के कस्तो छ, के भइरहेछ भन्ने एउटा हामीलाई प्रत्येक व्यक्तिहरूले यसको चाहिँ एउटा प्रश्न खोजिरहनु भएको थियो, यसको मतलब उत्तर खोजिरहनु भएको थियो, प्रश्न गर्नुहुन्थ्यो। त्यसको पनि हामीले तुरुन्तै गर्न चाहिँ हाम्रो कोभिड-19 यो विश्व महामारीले गर्दाखेरि हामीले तुरुन्तै त्यसको हामीले यसरी मासमा लान सकेन। त्यसैले पनि यहाँहरू सबैको कौतूहल जागेको थियो होला। त्यसमा पनि हामीले प्रत्यक्ष हाम्रो आर्थिक संयोजकज्यूले तपाईँहरूमाझ आफ्नो प्रतिवेदन पेश गर्नु भइसक्यो। यसमा कुनै हाम्रो टिमबाट कमी कमजोरी केही भन्नु छ भने अहिले तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। भन्दै आजको जुन कार्यक्रम सफल भएको महसुस गर्दै यहाँहरूले जुन साथ सहयोग दिइरहनु भएको छ, अब आउने नयाँ कार्य समितिलाई पनि यसरी नै साथ सहयोग मात्रै नभएर नयाँ कार्य समितिमा आउन चाहिँ एकदम सबैले एकदम जागरुक देखाएर यसरी नै अझै प्रतिस्पर्धा गरेर यो संस्थालाई अगाडि बढाओस् भन्दै र अब बन्ने नयाँ समितिलाई शुभकामना दिँदै मेरो
भनाइहरू यही अन्त गर्दै यो खुल्ला सत्र चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त।